तपाईहरुलाई सबै कुरा सार्वजनिक भएको छ, थाहा पाउनु भएको छ। तपाईहरुले कार्यदल का साथीहरुले महत्त्वपूर्ण ढंगले काम गर्नुभयो। कार्यदलले 10 बुँदे एउटा समझदारी सहमतिको प्रस्ताव पनि अगाडि सार्यो, जसलाई पार्टीको स्थायी कमिटीको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट त्यो सहमति समझदारीको प्रस्तावलाई एडप्ट पनि गरियो र त्यहाँ उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता समेत पनि व्यक्त भयो। तर पनि समाधान भएको छैन, किन भएको छैन तपाईँहरूले पनि खोज्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ र हामी अधिकतम कोसिस गर्छौँ। तर एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अधिकतम कोसिस गर्ने नाममा यो अनन्त यो अनिश्चितताको स्थिति चाहिँ रहनु हुँदैन। देशभरिका कार्यकर्ता सदस्य साथीहरूले, पार्टीका समर्थक शुभचिन्तकहरूले पनि यो अनन्त एउटा अनिश्चितताको स्थिति राख्नु हुँदैन भन्ने भावना प्रकट गर्नुभएको छ। त्यस आधारमा हामी एउटा टुङ्गोमा चाँडै पुग्छौँ भने 10 बुँदे सहमतिमा भएका कुरालाई जब दुवै तर्फका साथीहरू सम्मिलित कार्यदल बन्यो, कार्यदलले सर्वसम्मतिले ल्यायो, त्यो कार्यदलसित सम्बन्धित साथीहरूले अब पार्टी लिडरसिपसित एउटा परामर्श पनि गर्नुभयो, सल्लाह निर्देशन पनि लिनुभयो, त्यस आधारमा तयार भयो, त्यसलाई पार्टी कमिटीले औपचारिक ढङ्गले एडप्ट पनि गर्यो, त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरियो। तर पनि त्यो चाहिँ त्यति गरिसकेपछि पनि फेरि जुन खालको एउटा निष्क्रियता अथवा त्यसप्रतिको तदारुकता देखिएको छैन, त्यसप्रति अनेक खालका प्रस्तावहरू तपाईँहरूले देखिरहनु भएको छ, दैनिक नयाँ नयाँ कथित प्रस्तावहरू सार्वजनिक भइरहेछन्, त्यसले पार्टी एकतालाई एउटा निष्कर्षमा पुग्न दिँदैन। त्यस कारणले हामी के भन्छौँ भने, त्यही कार्यदलले अगाडि सारेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ। यस्तो नि, यसमा के हो भने, अब आज शुक्रबारसम्म पार्टी अध्यक्षले कार्यदलसित सम्बन्धित सबै साथीहरूलाई यो शुक्रबारसम्म कोसिस गरौँ, कहाँ अड्केको हो, कहाँ असमझदारी हो, कहाँ नमिलेको कुरा हो त्यो कुरा ल्याउनुहोस्, त्यस आधारमा छलफल गर्न सकिन्छ, सम्भवतः आज बेलुकासम्म केही कुराहरू होला, त्यसपछि अब धेरै प्रतीक्षा गर्नु उचित हुँदैन भन्ने एउटा बुझाइ छ। हामी त्यस आधारमा अगाडि बढ्छौँ। बैठकका विषय भनेको त अगाडि कसरी बढ्ने भन्ने विषयमा खास गरी हामीहरूले महाधिवेशनको कुराहरू छन्, त्यसको त्योभन्दा पहिले विधान महाधिवेशन गर्नुपर्नेछ, तलका कमिटीहरू, हाम्रा वडाका कमिटीहरू, पालिका स्तरका कमिटीहरू त्यसलाई व्यवस्थित गर्नुपर्नेछ, त्योभन्दा पहिले सदस्यता नवीकरण र अध्यावधि गर्नुपर्ने कुराहरू छन् र पार्टी सङ्गठनका संरचनाहरू जो व्यवस्थित हुन सकेका छैनन् त्यसलाई योजनाबद्ध ढङ्गले व्यवस्थित गर्नुपर्नेछ। यिनै काममा केन्द्रित भएर हामी अगाडि बढ्छौँ जान्छौँ। जहाँसम्म पार्टीभित्र समझदारी बनाउनको लागि के गर्नुपर्ने हो, अधिकतम लचकता अप्नाउन सकिन्छ, तर त्यो अधिकतम लचकता पनि विधिसम्मत ढङ्गले हुनु पर्यो। हामी विधि पद्धतिका कुरा गर्छौँ, नेकपा एमालेको विधान, त्यसको नियमावली, त्यसको संस्थागत जुन एउटा व्यवस्था छ त्यस अनुरूप नै हुनु पर्यो। त्योभन्दा फरक ढङ्गले प्रस्ताव पनि दैनिक जसो अनेक ढङ्गले आउने गरेका छन्, ती कुन प्रस्ताव के हुन् भन्ने कुरा ठेगान गर्नै कठिन छ कि। त्यस कारणले हामी के भन्छौँ भने, पार्टीभित्रको एउटा समझदारी सहमति, जुन खालको एउटा विग्रहकारी स्थिति छ त्यो अन्त हुनुपर्छ। त्यसको लागि सम्बन्धित सबै पक्षहरूले कहाँ कहाँ आफूले भूमिका खेल्नुपर्ने हो त्यसमा जिम्मेवारीपूर्वक खेल्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। तर कुनै पनि कुरा हुँदा पार्टीको विधि पद्धतिभन्दा फरक ढङ्गले हुन सक्दैन। पार्टीमा अधिवेशनले पारित गरेको विधान छ, नियमावली छ, त्यस अनुरूप जब जेठ 2 गते हामी 2075 साल जेठ 2 गते जाने कुरा गरिरहेछौँ, त जेठ 2 गते 2075 जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावलीले के भन्छ, त्यसले अनुमति दिने, त्यसले स्वीकार गर्ने, त्यसमा व्यवस्था भएको कुरालाई नै हो पालन गर्नुपऱ्यो नि सबैले।